एभ्रिवान ल है आज चाहिँ आफ्टर लङ टाइम पछाडि भिडियो पनि बनाउँदैछु। अनि यहाँ हेर्नु न नानीहरूको अब बर्थडे गरिदिन आँटेको त त्यसैको लागि चाहिँ मैले यहाँनिर काटकुट गर्नुलाई चाहिँ चिकन काट्नुलाई चाहिँ यहाँ सब अहिले सपिङहरू गरेर आएर चाहिँ हो। अनि म चाहिँ थन्को मन्कोहरू गरिसकेँ। अनि यो काट्नुको लागि यो चाउमिनको लागि चाहिँ चिकन लिएको चाहिँ यो खाले यस्तो राम्रो हुन्छ क्या यस्तो खाले चिकन चाहिँ। अनि यसलाई चाहिँ अब मैले मसिनो पारेर काट्नुपर्ने हुन्छ। अनि यो आएर सन्को मनको गरेर है नानीहरूलाई खुवाएर चाहिँ मैले चाहिँ यहाँनिर बनाउनुको लागि चाहिँ मासुहरू काट्दैछु है। यहाँनिर सोफिया अगाडि र पछाडि कुद्दै पनि छ होइन। यो मासु चाहिँ मैले सबै मसिनो पारेर चाहिँ काट्छु। अनि यसलाई मजाले फ्राई पनि गर्नुपर्ने हुन्छ नि त, त्यही भएर चाहिँ यहाँनिर दमादम काट्दैछु। उतापट्टि ड्यानी चाहिँ के खाँदैछ होइन, अघि सपिङबाट खै के लिएर आएको थियो उसले खानेकुरा, अनि त्यही खाँदैछ। अनि म चाहिँ मसिनो पारेर यत्रो यत्रो पिसमा चाहिँ यहाँ के युट्युब लाएर हेर्दै सुन्दै गरिरहेको थिएँ, त्यही भएर मैले भोइस ओभर गर्नु पर्यो है त। अनि यहाँनिर यो चाहिँ अहिले काटेर राख्छु। अनि भोलिको लागि चाहिँ अहिले नै मैले काटेको है। अनि चट्ट लाएर हेर्नु त यसरी मासु काट्दैछु। सो हजुरहरू हेर्दै गर्नु होला म के गर्छु भनेर है त। मासु जति भएको सब काटिसकेँ मैले चाहिँ। अनि यहाँ हेर्नु त यत्तिको भइसक्यो। अब यो चाहिँ टक्क लाएर म मोलमाल पारेर चाहिँ फ्रिजमा राख्छु। अनि भोलिको लागि चाहिँ एकदम रेडी हुन्छ है त फ्राई गर्नुको लागि। ल अब चाहिँ मैले यो खुर्सानी काट्नुको लागि रेडी। यो ठुल्ठुलो खाले खुर्सानी चाहिँ मलाई चाउमिनमा यति धेरै मिठो लाग्छ कि, सो त्यही भएर यो चाउमिनको लागि चाहिँ मैले यस्तो खाले खुर्सानी तिनवटा यस्तो कलर डिफ्रेन्ट कलरको लिएको छु। अनि त्यो चाहिँ मजाले काट्दैछु है। यता नानी हेर्दै गर्दै गरेर सोफी पनि झगडा गरिरहेको थियो नि त। अनि के दिएर भुलाउँदै छिटो काटेर चाहिँ सबै अहिले रेडी गऱ्यो भने बिहान सजिलो हुन्छ नि त, त्यही भएर म चाहिँ यहाँ साथीहरूसँग बोल्दै गरिरहेको छु। खुर्सानी पनि काटिसकेँ है। अब चाहिँ यो मासु पनि यति भइसक्यो। अब चाहिँ यहाँनिर चाउमिनको लागि चाहिँ अरू के काट्नुपर्ने हुन्छ हो, कोपीसोपीहरू पनि काट्नु छ। यो खुर्सानी र यो ठुलो खाले खुर्सानी र उयो चाहिँ काटिसकेँ। अनि आलुको लागि चाहिँ यहाँनिर सिँगडाको लागि चाहिँ मैले आलु भिजाएको थिएँ काटकुट गरेर। अनि यो मटर पनि भिजाइसकेको थिएँ है। अब यसलाई चाहिँ चट्ट लाएर बनाउनु पर्ने हुन्छ। हेर्नु त मजाले भिजिसकेको छ। यो पनि मैले अघि नै काटकुट गऱ्यो, काटेको चाहिँ देखाइन किनभने नानीसँग है देखाइरहनु झ्याउ लाग्यो, त्यही भएर है। अहिले चाहिँ नि हेर्नु न रातिको 12 बजी बनाइरहेको छु है यो सिँगडा चाहिँ, किनभने बिहान त भ्याउँदैन नि त भनेर। अनि यो बनाइराख्छु अनि फ्राई चाहिँ बिहान गर्छु भनेर अनि बनाउँदैछु है। अनि यो चाहिँ उयो पनि फ्राई गरेर राखेको यो, किनभने अब नानी सुतेकै बेला सबै एकैचोटि गरौँ भनेर यो चाहिँ म चाउमिनको लागि फ्राई गरेर राख्छु है। बिहान चाउमिनमा लाउनुलाई चाहिँ चाउमिन चाहिँ म बिहानै पकाउँछु। सिँगडा नि बनाएर राखेँ तर फ्राई चाहिँ बिहान गर्छु भनेर है। नानी सुतेको बेलामा हतार यता गरेर अलिअलि काम चाहिँ सकेँ है। अनि यहाँनिर मैले टमाटर पनि काटेको छु, यति जति काटेँ। अनि भरे अब पकाउँदा पुगेन भने फेरि काट्छु भनेर यो काटेर सब छुपछाप पारेर राख्दैछु। प्याज पनि काटेको छु है, यो चाहिँ अहिले सिँगडाको लागि भनेर। अनि यहाँनिर मैले चाहिँ आलु पनि मजाले तास्दैछु होइन। यो आलु चाहिँ अब भरे अहिले सिँगडा पकाउनु पऱ्यो भनेर चाहिँ आलु पनि मजाले पाकिसकेको छु नि त, त्यही भएर मजाले तास्नु पऱ्यो भनेर। अनि यहाँनिर अब चाहिँ मैले यो सब्जी बनाउँदैछु है त। सिँगडाको लागि चाहिँ यहाँनिर मटर मजाले बनाउँदैछु मैले चाहिँ होइन। यहाँनिर हेर्नु त कति धेरै रात छिटेको छ, 12 बजिसकेको थियो। अनि मैले अरू काटकुट के गर्दा गुड्दै होइन बनाउँदा ओर्दा झन्डै बिहानै हुन्छ घरि हो। अनि के गर्नु र रहर गर्छ केटाकेटीहरू, आमालाई दुःख हुन्छ अनि के गर्नु र होइन। ल हेर्नुहोस् मेरो पाकेको छ है त। यो चाहिँ सिँगडाको लागि सब्जी चाहिँ यसरी मजाले पकाएको छु। अब चाहिँ नन स्टप बनाउनु पर्ने हुन्छ है त। कस्तो मिठो बास्ना आयो सिँगडाको पनि। हेर्नु त कस्तो मजाले लतक्क भएर अब यत्तिको भएपछि ठ्याक्क निकाल्दा हुन्छ। अब एकछिनबाट क्या अब यो अलिक पानी त सुकाउँदा हुन्छ कि, तर यो नि आलुले गर्दा आफै उयो हुन्छ क्या ड्राई भइहाल्छ, त्यही भएर यत्तिकै बनाएको है। अब यसलाई म सारिदिइहाल्छु है। अब यसलाई म मजाले खनाइदिन्छु, त्यस पछाडि चाहिँ बनाउँछु। हेर्नु त कति धेरै छ, यति चाहिँ बनाउँछु हो। अब कति सक्छु त्यति बनाउँछु, नत्र बिहान बनाउँछु है।
सोपी पनि उठेर आएछ अब रुयो है अब मलाई दिँदैन उसले डल्ला उठेर आएन ए कस्तो एकैछिनमा उठ्छ हौ सुत्दैन मै छ भने उसको छेउमा मै बस्नुपर्छ क्या ल अब चाहिँ खाना पनि सकेँ अब उठिगयो अब उसलाई फेरि सुताइहाल्छु ड्यानीले हेर्दै गर है बहिनीको छेउमा बस्दै गर ल भनेको थिएँ नि त बेडकै छेउमा बसेर हेरिरहेको थियो अनि त्यही भएर उठेछ अब ल हेर्नुहोस् है म चाहिँ फेरि स्पिडमा काम गर्छु हो म गरेपछि नन स्टप गर्नु मनपर्छ रोकिनु मन पर्दैन के त्यही भएर यहाँनिर अब सोफियालाई उसको दादासँग राखेँ हो अनि त्यहाँदेखि म चाहिँ अब सिङ्गडा ट्वाइ लाएर छिट्टो बनाउनु थालेँ अनि भ्याएर पनि सकिनु आँट्यो अब त यत्तिको भइसकेछ यहाँ ल है मैले चाहिँ सकेँ यहाँ हेर्नु म सिङ्गडा बनाएर सोपी खोकिरहेको छ यहाँनिर हेर्नु त यति धेरै बनाइसकेँ त बनाउनु छिटो बनाइहाल्छु भनेर है अनि मेरो साथी चाहिँ बिहानै आइपुग्यो मलाई सघाउनु बिहान पनि भयो है नेक्स्ट डेको हो यो चाहिँ अनि त्यहाँदेखि यहाँ फ्राई गरिरहेको छ अनि यहाँ मेरो साथी आएको थियो मलाई सघाउनुलाई हो युनिस अनि त्यही भएर मलाई सघाउँदैछ उसले चाहिँ चट्ट लाएर है बिहानै काम सकिओरी आएको अरे क्या अनि मलाई अस्तिदेखि मलाई बोलाउनु है बिहान ल के पकाउनु अनि म सघाइदिन्छु भन्दै थियो हो यसले मलाई प्याज खुर्सानी काटिस् भन्दै थियो अनि यहाँनिर फ्राई गर्दैछ उसले मजाले बिहानै नि चाउमिन बनाउँदाखेरि नि थोरै बनाउँदै राख्दै गर्नु मनपर्छ क्या यति बनाएँ एकैचोटि बनायो भने मिठो पनि लाग्दैन त्यही भएर मैले चाहिँ थोरै पारेर बनाउँदै मजाले टाइम लिएर यो चाउमिन चाहिँ बनाउनु पर्ने हुन्छ त्यही भएर यता फ्राई गर्दैछ म यता बनाउँदैछु बिहानै है सँग खानुको लागि चाहिँ आलु र बोडीको मैले ग्रेभी बनाउँदैछु है त गाइस यहाँनिर चट्ट लाएर पिरो पारेर चाहिँ ग्रेभी मजाले बनाउँदैछु अरू चाहिँ चाउमिन पनि पाकिसक्यो सिङ्गडा पनि पाकिसक्यो अनि सिङ्गडामा खानुको लागि त चाहिने हुन्छ अलिकति चट्ट पिरो है म चाहिँ फेरि कुखुराको मासुतिर लागेँ है कुखुराको मासु मुला इस्कुसलाई चाहिँ मजाले छोप्दै पकाउँदै मजाले चलाउँदै गरिरहेको छु हजुरहरूलाई पनि सर्र लाएर देखाउँदै पनि छु है एउटा हातले कस्तो अप्ठ्यारो भइरहेछ के चलाउनु तर मेरो युट्युब फ्यामिलीहरूलाई पनि देखाउनु पर्ने हुन्छ भनेर मैले सर्टी तपाईँलाई देखाउँदै पनि छु है अनि यहाँ छोप्दै चलाउँदै पकाउँदै मजाले पकाउँदैछु है टाइम लिएर पकाउँदैछु स्लो हिटमा चाहिँ मजाले पाक्नुपर्छ कि अनि मिठो हुन्छ है हुरुरुरुरु आगो पारेर बनायो भने मिठो पनि लाग्दैन अनि त्यही भएर है ल हेर्दै गर्नु होला है अचारतिर पनि लाग्यो है सुँगुरको मासुको अचार पाक्यो त पाकेन भने त बर्थडे नि भयो जस्तो लाग्दैन हो मलाई त फेरि हो त्यही भएर मैले चाहिँ सुँगुरको खुट्टाको अचार यस्तो पिरो पारेर बनाएको छु ल यो 4टा खुट्टाको बनाएको नि त यस्तो पिरो पारेर बनाएको थिएँ हेर्नु त यहाँनिर ओ माई गड अब यसमा मैले सरर पारेर लास्टमा चाहिँ नि अमिलो निचार हालिदिन्छु खतरनाक हुन्छ पाकेर रेडी भयो है मैले चाहिँ यो यस्तोमा लगाइदिएको छु सर्भ गरिदिएको छु चट्ट लाएर यो काटकुट गरेर यो चाउमिन हो है अहिलेको मैले बनाएको यो पनि मैले बनाएको यस्तो मिठो यो त कति खान्छु ल भात योसँग त म त है अनि यो भएको छ अचार पिरो खुट्टाको अचार अनि यहाँनिर छ आलुको सब्जी मटरको सब्जी है चट्ट लाएर यसरी मैले रेडी गरिदिएँ यहाँ छ सिङ्गडा अनि मैले चाहिँ यसरी सर्भ गरेर राखेको छु अब यो तलबाट मान्छेहरू आएपछि टक्क बालिदिन्छु अनि यहाँनिर टेबल ओछ्याइदिएको छु कम्ती बोलाएको साथीभाइ अलिकति मात्रै है अनि यहाँ डेकोरेट सानो गरिदिएको छु Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Sophia. Happy birthday to you. यहाँ चाहिँ हाल्नु भन्नु त ठिक छ
दामी जान्दो रहेछ नि Which one? This one or that one? He was the big one. Like it. मेरो नक्सा नै आएन छैन सानो उयो छ नि त्यो बाहिर चाहिँ कसरी बिरो हुन्छ अनि यो तेलको न्यापकिन पनि के हुन्छ त यहाँ केक काटेर नि यहाँ पेपर ल्याइदिनु के भन्छ बजार केटाकेटीहरूले खान्छ होला मेरोबाट उयो छ आइहाल्छ कोपी खिचाइदिएर तिम्रोबाट के भन्छ न दाजुले आमले कुन आमले लान्छ लोकल हो नि त लोकल भाइलाई मन त्यस्तो त्यो के यादै गर्दिनँ त्यो पिन नम्बर थिच्नेलाई यस्तो दिँदो कि बुढाहरू लिएर आउँछ यस्तोले हुँदैन भने एकदम यो
यहाँ हेर्नु न यस्तो धेरै हालत छ है यो हिजो बर्थडे गरेर यत्तिकै छ यहाँ सोफी चाहिँ खेलिरहेछ यहाँ हेर्नु न यस्तो मैला छ यस्तो मैला छ यस्तो मैला छ यहाँदेखिको उपरसम्म देख्नुभयो होला हो यहाँ देख्न सक्नुहुनेछ अब योहरू म सब सफा गर्नेछु तपाईहरु हेर्नु होला मैले के गर्दैछु भनेर है त यो सबै अब चाहिँ सफा गर्न पर्ने हुन्छ है त गाह्रो छ मलाई के गर्नु युट्युब फ्यामिली अब यहाँ राख्छु हो लाइटमा अनि त्यहाँदेखि सफा गर्छु तपाईहरुलाई पनि देखाउँछु ल हेर्नु न यस्तो छ नि हालत है अब यहाँ बुन्टीलाई हेर्दै गर्छु म बुन्टीमा खेल्दैछ हो चलो कहीं दूर हवा के संग जहाँ पानी गाए सुरों के रंग यारों के संग मुस्कान लिए बहे बहारों में दिल के धन अथेरा पल्ली की उस छाँव में बरसा जो पानी लाया बहारे हमने जो देखे वो सपने ये यादें ये दिल में रहे सदा में ल गाइज मैले चाहिँ सरसफाइ पनि सके अब योहरू सफा गर्नु छ हैन यो अहिले म गर्छु सोफी सारो रुयो के यत्रो सफा गरे नि त त्यही भएर अघि कस्तो थियो र अहिले हेर्नु यहाँ सनक्क पार्छु उ माथि रुइराछ एउटा फ्याउरी अब म यो लिएर माथि जान्छु अब यो पहिला सोफीलाई एकछिन सुताउँछु हो अनि यो सफा गर्छु है त अहिले म तपाईलाई सफा गरेको नि देखाउँछु ल यत्रो काम गरेपछि त भात पनि खानुपर्ने हुन्छ गाइस ल मैले चाहिँ गम भात खाइरहेको छु भोक लागेर भात खाएर चाहिँ एकछिन बहिनी सुताउँछु सोफियालाई एक ज्याप सुताए हैन म पनि एक ज्याप सुतेर उठेछु अब यहाँ धन्दा पिन्दा छ यो धन्दाहरू गर्नु छ अब बेलुका भइगयो आएर त दिनभरि घर सफा गरेर गयो अनि एकछिन 1 घन्टा जति चाहिँ बहिनी सुताउँदा पनि गल्यो नि त अनि त्यत्रो काम गरेको अनि सुतेछु एक ज्याप हो अनि त्यहाँदेखि उठेर यसमा धन्दा पो गर्दैछु रापर झमक्क भइसक्यो हेलो हेलो टुक्काएर बस्दैछ त यहाँ न कुखुराको मासु पकाउँदैछु होइन ऊ यहाँ मुला काटेको मुला लाएर बनाउनुलाई यहाँ सोफी हेर्नु न मेरो त यो यस्तो हालत पातला भएर चाहिँ मैला भएर हेर्नु न हेर्नु मैले दिनभरि काम गरेर रातै परिसक्यो हौ हेर्नु त यहाँ छिप्पेको रात 6 बजी यस्तो राति हुन्छ हेर्नु त 6 बजी पनि यहाँ देख्न सक्नुहुनेछ म चाहिँ यहाँनिर बाहिर पकाउँदै थिएँ हो अनि यसो देखाइदिएको नि कतिको अँध्यारो भएको छ यहाँ सोफीको बर्थडेमा हिजो यो लाइट अन गरेको त्यत्तिकै अनै रहेछ डल्लु डल्लु लिएर कुदे
ल युट्युब फ्यामिली हेर्नु न रातै परिसक्यो यत्रो छिप्पेको रात परिसक्यो अब चाहिँ बाई पनि गर्नुपर्छ होला हौ अनि सब्जी पकाइरहेको छु नि त यहाँनिर म चाहिँ यहाँ होल्डरमा राखेर अझै हेर्नु न यो गरज सनक सुनुक पार्नै बाँकी छ तर म त यो भोलि बिस्तारै गर्छु म यस्तो थकित यस्तो गरेको छु हो होइन कुरा नगर्नु न तिहार निक्लेर लुगा लागिरहेको नि त उसलाई टोपी पनि नलाएर हेर्नु युट्युब हेर्नु हाई भने म सब्जी पकाएको मम्मीलाई भने हेल्प गरेको भने अहिले चाहिँ रहर गर्नु अनि भोलि पछि नपकाउनु ल ल भन्छ डल्ली अहिले चाहिँ रहर गर्नु अनि भोलि पछि नपकाउनु ल मम्मी माया यो तातो छ मम्मी माया ओ ये सोफी माया ये डल्ली Hi YouTube family. Ayo, enak dulu. तो गरेको छु झ्याप्पै सुत्नु अघि त एकछिन सुतेँ 1 घन्टा जति चाहिँ सुत्छ हो अनि दुध खुवाउँदै सुताएको त म पनि मजाले सुतेछु अनि एकछिन सुतेर उठेको अनि धन्दा गरेँ अब सब्जी पकाएँ अब खाएँ उयो गरेर केटाकेटीहरूको लुगाहरू रेडी गरेर नुहाइ गर्नु छ लुगा यसको 1-2 छ त्यो धोइदिनु पर्ने छ अनि मात्रै आराम मजाले सुत्न पाइन्छ म पनि खाउँ जिउहरू पखाल्छु यस्तो गलेको छ नि जिउ नि लोदो भइरहेको छ लोदो पोतो पिठो भइरहेको छ दुखेर नि पछाडिदेखि तलमा दुखिरहेको छ हो ल युट्युब फ्यामिली अब आजको भिडियो पनि यतिमै एन्ड गर्छु होला लामो पनि हुन्छ होला अनि म यहाँ अब सब्जी पकाउँछु यहाँदेखिको उता चाहिँ अब तपाईँलाई यस्तो भ्लगहरू मनपर्छ भने म यसरी नै यताउता गरेको भ्लगहरू ल्याउने छु तपाईँले कमेन्टमा मजाले धेरैजनाले भन्नुभयो भने चाहिँ सो त्यही हो अनि थ्याङ्क यू सो मच फर वाचिङ सोफियाहरूको बर्थडे के कस्तो लाग्यो तपाईँलाई भनिदिनु होला छोटो मिठो गरिदिएको थिएँ अनि 1-2 मेरै साथीभाइ गीत बोलाइ गरी होइन अनि सेलीले नि साह्रै रहर गरेको भएर नत्र त मलाई त यस्तो बर्थडे सडे मनै पर्दैन हौ के भन्नु र सेलिब्रेट गर्नै मन पर्दैन त्यही हो घोटिनुपर्छ अनि त्यस्तै कस्तो हुन्छ क्या सो त्यही हो युट्युब फ्यामिली डु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब धेरै माया दिनु होला भन्दै अनि फेरि भेट्नेछु नेक्स्ट भिडियोमा लभ यु बाई बाई भन्नु बेबी लु सबै सिलाउनमा हालेछ नि उठाउ ए बाई भन्नु न युट्युब फ्यामिलीलाई अब बाई भन्नु अनि मात्रै बाई